नमस्कार साथीहरू, आज मैले सहकारीमा ऋण व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा ऋण व्यवस्थापनका विभिन्न आयामहरूलाई समेटेर भाग एक सामग्री लिएर आएको छु। सहकारीमा ऋण व्यवस्थापन विषयवस्तु अन्तर्गत विभिन्न शीर्षकहरूमा रहेर हामी छलफल गर्नेछौँ, जस अन्तर्गत आज भाग एक लिएर आएको छु। यहाँले एकदमै ध्यान दिएर सुन्नुहुनेछ, बुझ्नुहुनेछ र बुझेको कुराहरू यो भिडियो सामग्रीलाई जस्ताको जस्तै सेयर गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। यहाँहरू यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। सहकारीमा ऋण जोखिमको व्यवस्थापन, सहकारीमा ऋण जोखिमको व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा रहेर हामी छलफल गर्दैछौँ। विषयवस्तुहरू यहाँ देखाइएको 13 विषयवस्तुहरू छन्। हामी यो 13 विषयवस्तुलाई विभिन्न भागमा रहेर वर्गीकरण गर्नेछौँ र विभिन्न भागमा विभाजन गरेर हामी अध्ययन गर्नेछौँ। आज भाग एक अन्तर्गत 1-4 विषयवस्तुमा हामी छलफल गर्नेछौँ। यहाँले एकदमै ध्यान दिएर सुन्नुहोला। 1, ऋण जोखिमको अवधारणा र व्यवस्थापनका तत्त्वहरू। कुनै पनि सहकारी सङ्घ संस्थामा विभिन्न प्रकारका जोखिमहरू रहन्छन्, जस्तै ऋण जोखिम, बजार जोखिम, सञ्चालन जोखिम, कानुनी तरलता, व्यवसाय ख्याति जोखिम आदि। ऋण जोखिमको सामान्य अर्थ, ऋणीले समयमा वा बाखा किस्ता अनुसार ऋण भुक्तान वा चुक्ता गर्न नसक्नु हो। ऋणको शर्त बन्देज अनुसार समयमा फिर्ता नगर्दा संस्था र ऋणी दुवैमा नकारात्मक असर पर्दछ। ऋण जोखिम व्यवस्थापन वा जोखिम न्यूनीकरण गर्न यसका तत्त्वहरूलाई प्रभावकारी रूपमा परिचालन गर्नु पर्दछ। मूलत ऋण जोखिमको अवधारणा र व्यवस्थापनका तत्त्वहरूमा हामी ऋण जोखिम भनेको चाहिँ के हो त, यहाँनिर यो कुरा बुझ्नु आवश्यक छ। ऋणीले समयमा वा बाखा किस्ता अनुसार ऋण भुक्तान वा चुक्ता गर्न नसक्नु चाहिँ ऋण जोखिम हो। यति यहाँहरूले यो स्लाइड अन्तर्गत बुझ्नुभयो भने हुन्छ। र यो ऋण जोखिम बढ्दै गएमा संस्थाको व्यवस्थापन, संस्थाको नाफा, संस्थाको जुन कार्यदक्षता हुन्छ, सबै कुराहरूमा ह्रास आउँछ। र त्यसलाई ह्रास आउन नदिनको लागि हामीले ऋण जोखिम व्यवस्थापन र जोखिम न्यूनीकरण गर्नका लागि विभिन्न तत्त्वहरूलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्छ। त्यसमा मानवीय होस् अथवा चाहिँ भौतिक रूपमा होस्, सबै कुराहरूलाई हामीले प्रभावकारी रूपमा परिचालन गर्नु पर्दछ। अहिलेको पछिल्लो समयको सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका समस्याहरू, जटिलताहरू छन्। त्यसमा ऋण जोखिम सबैभन्दा पहिलो नम्बरमा आउँछ। ऋण गरेको लगानी, जुन बचतकर्ताको फिर्ता, बचतकर्ताको बचत फिर्ताको कुरालाई मात्र हामीले लिनु हुँदैन। जुन सहकारीले ऋण लगानी गरेको छ, उक्त ऋण लगानीलाई उठाउनको लागि पनि उत्तिकै चुनौतीहरू आज हामीमा छन्। तसर्थ हामीले बचत फिर्तालाई जस्तै लिएर ऋण लगानीलाई उठाउने कुरामा पनि सर्वत्र सबै पक्ष, बहुपक्षीय हामी लाग्नु पर्दछ। त्यसमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, नागरिक समाज, विभिन्न किसिमका सरकारवाला व्यक्तिहरू, सम्पूर्ण राजनीतिक दल, शेयर सदस्यहरू, सञ्चालक समिति, लेखा सुपरिवेश समिति, विभिन्न समिति, उपसमिति लगायत सबै पक्षहरू चाहिँ यसमा चनाखो हुनुपर्ने, सबैजना यसमा सकारात्मक हुनुपर्ने देखिन्छ। बचतकर्ताको बचत फिर्ता मात्र होइन, ऋण लगानीलाई उठाउने कुरामा पनि सबै पक्षको सकारात्मक पहल हुनु आजको आवश्यकता छ। ऋणको परिचय तथा सिद्धान्तहरू। साधारण अर्थमा ऋण भन्नाले लिने र दिने बिचको आर्थिक कारोबार हो, जहाँ लिनेले निश्चित अवधिका लागि पुँजीको रूपमा लिन्छ र त्यस बाबत केही मूल्य चुकाउन निजको दायित्व हुन्छ। तत्त्वहरू। ऋण लिनु भनेको कसको
कसैको दायित्व स्वीकार गर्नु हो है। ऋण लिनु भनेको कसैको दायित्व स्वीकार गर्नु हो। ऋण लिने र दिने बिचमा शर्तहरू तोकेका हुन्छन्। ऋण रकम समयावधिभित्र फिर्ता गर्नुपर्ने शर्त रहेको हुन्छ। ऋण लिएपछि ब्याज समेत फिर्ता गर्नुपर्छ। ऋण लिने र दिने बिचमा भएका शर्तहरू पालना नभएमा कारवाही हुन्छ। यो कुराहरू ऋणको परिचय र ऋणको सिद्धान्त अथवा तत्त्वहरूमै पर्दछ। ऋण लिँदा अथवा दिँदा यो पाँचवटा कुराहरूलाई विशेषतः पालना गरेको हुनुपर्छ। यो कुराहरू समेटिएको हुनुपर्छ। ऋणका आधारभूत सिद्धान्तहरू। बचतपछि ऋण दिनु सहकारीको मान्यता रहेको हुन्छ। ऋण भन्नाले फिर्ता गर्नुपर्ने दायित्व हो। लगानी गर्नेले सम्पत्ति वृद्धिको अपेक्षा गर्दछ। ऋणमा लागत शुल्क ब्याज आदि प्रभावकारी हुन्छ। ऋण प्रवाहमा जोखिम मौजुदा हुन्छ। ऋणको मूल्य वास्तविक र मापनयोग्य हुनु पर्दछ। ऋणका सिद्धान्तहरू हुन्। यी सिद्धान्तहरूलाई हामीले पालना गरेर ऋणको लगानी गर्नुपर्दछ। ऋण प्राप्त गर्ने स्रोतहरू। ऋण प्राप्त गर्ने स्रोतहरू संस्थागत र व्यक्तिगत दुई खालका छन्। वाणिज्य तथा विकास बैङ्कहरू, फाइनान्स कम्पनी तथा लघु वित्त बैङ्कहरू, सहकारी सङ्घ संस्था, सहकारी बैङ्क, विभिन्न सरकारी कार्यक्रमहरू, वित्तीय मध्यस्थताकर्ता, गैर सरकारी संस्थाहरू, व्यक्तिगतमा चाहिँ नातागोता, साथीभाइ, विभिन्न अनौपचारिक समूहहरू, साहु महाजनहरू। यो कुराहरू यहाँले बुझ्नु नै भयो होला। ऋण प्राप्त गर्ने स्रोतहरू संस्थागत र व्यक्तिगत छन्। संस्थागत अन्तर्गत ब्याङ्क, वित्तीय संस्था, सहकारी संस्थाहरू पर्दछन् भने व्यक्तिगत अन्तर्गत व्यक्ति, नातागोता परेका व्यक्तिहरू, साथीभाइहरू, अनौपचारिक समूह, साहु महाजनहरू। ऋणका प्रकारहरू। आय तथा उत्पादनशील क्षेत्रको आधारमा कुनै पनि पेसा व्यवसायका ऋणहरू जस्तै कृषि उत्पादन, व्यापार, पेसागत विकास। ऋणको प्रकार अन्तर्गत आय तथा उत्पादनशील क्षेत्रको आधारमा कुनै पनि पेसा व्यवसायमा ऋणहरू जस्तै कृषि उत्पादन, व्यापार र पेसागत क्षेत्रमा लगानी गर्नु जसले उत्पादन दिन्न टेवा पुर्याउँदछ। व्यक्तिगत ऋणहरू निजी प्रयोजनका लागि जस्तै घरायसी सामाजिक कार्य जस्ता अनुत्पादक क्षेत्रमा लगानी गर्ने। दुई, पोर्टफोलियोको आधारमा घर जग्गा खरिद, पेसा व्यवसाय सञ्चालन गर्न, व्यापारिक कृषि तथा पशुपालन र औद्योगिक व्यवसाय सञ्चालन गर्नको लागि। तेस्रो, जमानतको आधारमा व्यक्तिगत धन जमानी, व्यक्तिगत जमानत, समूह जमानत, धितु जमानत। चौथो, समयावधिको आधारमा एक वर्ष, दुई वर्ष, तिन वर्ष वा सबभन्दा बढी। पाँच, ब्याज दरको आधारमा कृषि, व्यापार, घरासी आदिमा फरक फरक ब्याज दर लगाउने। नेपालको जुन सहकारी ऐन छ, उक्त ऐनले र सहकारी नियमावलीले चाहिँ 6%भन्दा बढी स्प्रेड रेट चाहिँ हुनु हुँदैन भनेको छ। छैटौँ छ, असुलीको प्रकृतिका आधारमा दैनिक, मासिक, त्रैमासिक, अर्धवार्षिक र वार्षिक। सात नम्बर छ, कानुनी प्रावधान वा संस्थाको आन्तरिक नियमनका आधारमा कानुनले तोके बमोजिम। लगानीको विवरण। ऋण लगानीको विवरण यसरी हामीले तालिकाबद्ध गरेर व्यवस्थित गर्न सक्छौँ। ऋणको विवरणमा चाहिँ यहाँ कोलममा सरर देखाइएको छ भने त्यसको डिटेल्स रोबाट हामीले प्रष्ट देखाउन खोजेको छ। यहाँहरूले आफ्नो संस्थामा पनि यसरी लगानीको विवरण चाहिँ यो मोडेलमा राख्न सक्नुहुन्छ। ऋणको कार्यविधि र यसका आधारभूत विषयहरू। ऋणको कार्यविधि र यसका आधारभूत विषयहरू। ऋण लगानी गर्दाखेरि कस्तो कस्तो कार्यविधिहरू अपनाउनुपर्छ अथवा ऋणसँग सम्बन्धित तपाईँले आन्तरिक कार्यविधि बनाउँदा हुँदाखेरि कस्तो कस्तो विषयलाई समेट्नुपर्छ, यो विषय अत्यन्त महत्त्वपूर्ण छ।
ऋणका प्रकारहरूको व्यवस्था, ऋणका प्रकारहरू कुन कुन ऋणमा रहेर तपाईँहरू कुन कुन ऋणको शीर्षकमा लगानी गर्नुहुन्छ, त्यो शीर्षक अन्तर्गत यहाँहरूले घनीभूत रूपमा छलफल गरेर आफ्नो कार्यविधिहरू तयार गर्नुपर्दछ। ऋणको सीमा, तपाईँको ऋणको सीमाहरू के छन्, तपाईँ कस्तो कस्तो अवस्थामा ऋण लगानी गर्न सक्नुहुन्न, कस्ता कस्ता व्यक्तिहरूले तपाईँ ऋण लगानी गर्न सक्नुहुन्न, तपाईँका लक्षित समूह कुन कुन हुन्, त्यो कुराहरू तपाईँले उल्लेख गर्नुपर्छ तपाईँको कार्यविधिमा। शुल्क र ब्याजदर, तपाईँ ऋण लगानी गर्दा शुल्क के कति, शुल्क तथा ब्याजदरमा लगानी गर्नुहुन्छ, त्यो कुराहरू स्पष्ट हुनुपर्छ तपाईँको कार्यविधिमा, त्यो उल्लेख गर्नुपर्छ। अवधि, कति कति अवधिको लागि तपाईँ ऋण लगानी गर्नुहुन्छ, त्यो अवधि पनि उल्लेख गर्नुपर्छ। सदस्यले ऋण भुक्तान गर्ने तरिका, सदस्यले ऋण कसरी कसरी भुक्तानी गर्ने, कुन कुन ऋणमा कसरी भुक्तानी गर्ने, कृषकहरूले कसरी भुक्तानी गर्ने, व्यापारीले कसरी भुक्तानी गर्ने, कृषकले लगेको ऋण, आज लगेको ऋण, त्यसको उत्पादन 5 महिना पछाडि हुन्छ भने 5 महिना पछाडि भुक्तान गर्ने तरिकालाई कसरी म्यानेज गर्ने त, किनभने कृषक मैत्री ऋण बनाउँदाखेरि, ऋण लगानी बनाउँदाखेरि तपाईँले कृषकलाई त अलिकति फोकस त गर्नुपर्छ, तसर्थ ऋणलाई तपाईँले किसानको लागि छुट्टै, व्यापारीको लागि छुट्टै, अरू पेसाकर्मीको लागि छुट्टै बनाउनुपर्छ। हर्जना तथा छुट, हर्जना तथा छुटको व्यवस्था गर्नुपर्छ, के कसरी तपाईँले चाहिँ त्यहाँ हर्जना र छुटको व्यवस्था लागू गर्नुहुन्छ, त्यो कुराहरू कार्यविधिमा उल्लेख गर्नुपर्छ। ऋण स्वीकृत गर्ने अधिकार, कसलाई ऋण स्वीकृत गर्ने अधिकार दिनुहुन्छ तपाईँले, त्यो कुरा कार्यविधिमा स्पष्ट हुनुपर्दछ। ऋणका लागि आवश्यक कागजातहरू, ऋणका लागि के कागजात आवश्यक पर्छ, त्यो कुराहरू उल्लेख गर्नुपर्छ। ऋणको विश्लेषण, तपाईँको ऋण विश्लेषण गर्ने आधारहरू के हुन्, त्यो आधारहरू पनि तपाईँले विश्लेषणको लागि तय गर्नुपर्छ, त्यो कार्यविधिमा स्पष्ट उल्लेख गर्नुपर्छ। धितो जमानत मूल्याङ्कन, तपाईँको धितो जमानतको मूल्याङ्कन कसरी गर्नुहुन्छ, धितो जमानत गर्ने मूल्याङ्कन ढाँचा कार्यविधिको पनि तपाईँले विकास गर्नुपर्छ, यो जुन ऋण कार्यविधि छ त्यसै अन्तर्गत। ऋण स्वीकृति तथा सूचना, ऋणको स्वीकृति र सूचनाको कार्यविधि अथवा त्यसको मोडुल पनि तपाईँहरूले चाहिँ गर्नुपर्छ। कानुनी प्रक्रिया, कानुनी प्रक्रियाको बारेमा पनि तपाईँले चाहिँ अब यसको रोक्काको प्रक्रियाको लागि, रोक्का प्रक्रियादेखि लिएर समग्र वर्तमान कानुन कस्तो छ, के छ, वर्तमान सहकारी कानुन नियम मापदण्डको परिपालनाको लागि तपाईँले के कस्तो कामहरू गर्न सक्नुहुन्छ, त्यो कानुनी प्रक्रियाको बारेमा पनि तपाईँ अपडेट भएर त्यही अनुसार तपाईँले कार्यविधिमा राख्नुपर्छ, त्यो कुरा तपाईँले छुटाउनै नहुने कुरा हो। धितो रोक्का तथा ऋण जारी, धितो रोक्का र ऋण जारी सम्बन्धी कुराहरू, अभिलेख र फाइल सुरक्षाका कुराहरू, ऋण अनुगमन पद्धति, ऋण अनुगमन कसले गर्ने, ऋण अनुगमन गर्ने कसले गर्ने र अनुगमनको क्रममा कुनै कैफियत भेटिएमा कसरी त्यसलाई चाहिँ नियमन गर्ने भन्ने सम्बन्धमा पनि तपाईँको कार्यविधिमा स्पष्ट कुरा खुलेको हुनुपर्छ। यो यति कुराहरू चाहिँ न्यूनतम रूपमा तपाईँको आन्तरिक कार्यविधिमा समेट्न सक्नुभएको खण्डमा मात्रै तपाईँको एउटा कार्यविधि पूर्ण हुन्छ। तपाईँको यो ऋण कार्यविधि बनाउनु परेको खण्डमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ यो सबै विषयवस्तुहरू समेटेर ऋण कार्यविधिहरू बनाएर तपाईँहरूलाई दिनेछौँ, तपाईँहरूले परामर्श लिन सक्नुहुनेछ। तपाईँ आफै बनाएको खण्डमा पनि हामी तपाईँलाई परामर्श दिनेछौँ, तपाईँ केवल सम्पर्क गर्नुहोला, तपाईँलाई हामी सौहार्दपूर्ण तरिकाले सेवा गर्नेछौँ। यहाँहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। ऋण व्यवस्थापन अन्तर्गत आज मैले भाग एक प्रस्तुत गरेँ, यहाँहरूले यो भाग एक हेरेर यहाँहरूलाई केही जिज्ञासाहरू आयो भने पक्कै पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आगामी दिनमा पाँचौँदेखि 13 नम्बरको विषयवस्तुहरू शीर्षकहरूको लागि मैले आगामी भिडियोहरू भाग 2-3 ल्याएर यहाँहरूको सबै जिज्ञासाहरूलाई समावेश गरेर
समाधान गर्ने जमर्को गर्नेछु। ऋण व्यवस्थापन अन्तर्गत भाग एकदेखि भाग कतिसम्म हुन्छ सबै भिडियो सामग्रीहरू ल्याएर यहाँहरूलाई म ऋण व्यवस्थापनको लागि चाहिँ निपुण बनाउने कोसिस गर्नेछु। जाँदा जाँदै यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्न नभुल्नुहोला। हस्त, नमस्कार, जय सहकारी।